नेपालमा अवस्थित हिम श्रृङ्खलाहरू संसारभरका पर्वतारोहीहरूको गन्तव्यको एउटै लक्ष्य हो। पछिल्लो 3 दशकदेखि नेपालमा अवस्थित हिम चुचुराहरूको आरोहणमा आरोहीकर्ताको उत्साह उल्लेखनीय रूपमा वृद्धि भएको देखिन्छ। फलस्वरूप प्रति वर्ष 35,000 पर्वतारोहीहरू पर्वतारोहण गरी कीर्ति कायम गर्न त्यसतर्फ प्रस्थान गर्ने गर्दछन्। हिमाल आरोहणका क्रममा जुन किसिमको शारीरिक क्षमता र उत्सुकता हुन्छ, फर्किने समयमा त्यो थकावटमा परिणत भएको हुन्छ। लामो समयको हिँडाइ, गरुङको भारी अनि अपर्याप्त अक्सिजनका कारण शरीर थाकेको हुन्छ, जसका कारण आरोहणकर्ताले आफूले लगेका उपकरणहरू तथा खपत भएका खाद्य सामग्रीको डिब्बा र प्लास्टिकका खोलहरू बाटोमै छाड्दछन्। पर्यटक र पर्वतारोहीहरूको उल्लेखनीय वृद्धिले फोहोर पनि अत्याधिक मात्रामा वृद्धि भएको छ, जसले हिमश्रृङ्खलाहरूको प्राकृतिक सुन्दरतालाई नकारात्मक असर पुग्न आएको पाइन्छ। प्लास्टिक, डिस्पोजेबल मेडिकल किट, खपत गरिएको क्यानको डिब्बा, अल्मुनियम भर्याङ, आरोहण उपकरण लगायतका अन्य सामग्रीहरू पर्वतारोहीहरूले बाटोमै छोड्दा हिमालका मनमोहक सुन्दर दृश्य ओझेलमा परेको छ। दशकौंदेखि नेपालमा रहेको हिमाली भेगलाई व्यावसायिक अभियानका रूपमा मात्र प्रयोग गरियो। त्यसको सरसफाइमा खासै चासो राखिएन। फलस्वरूप संसारको सबैभन्दा अग्ला हिमचुचुराहरूको छेउमा फोहोरको चाङ थुप्रिएको छ। सुन्दर हिमाललाई सुन्दर नै राखिराख्न नेपाल सरकारको कार्यक्रम एवं नेपाली सेनाको नेतृत्वमा विभिन्न गैर सरकारी सङ्घ संस्थाको सहकार्यमा भविष्यको लागि हिमालय बचाउनुहोस् भन्ने आदर्श वाक्यका साथ एक अभियान सुरु भएको थियो, सफा हिमाल अभियान 2021। 2077 सालको चैत्र 31 गते नेपाली सेनाको जङ्गी अड्डामा प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले क्याम्पेन लिडरहरूलाई ब्यानर हस्तान्तरण गरी औपचारिक रूपमा सुरु गर्नुभएको सफा हिमाल अभियान 2021 मार्फत विश्वको सर्वोच्च शिखर सगरमाथा सहित अन्य 5 हिमालहरू लोच्छे, मकालु, धौलागिरी, पुमोरी र आमादब्लुमको सफाई गरी फोहोर सङ्कलन गर्ने उद्देश्य रहेको थियो। यस अभियानमा क्याम्पेन डिरेक्टर, कोअर्डिनेटर टिम र रियर अपरेसन टिममा 15 जना र हिमाल सफाइमा नेपाली सेनाका 43 जना सकल दर्जा र 69 जना शेर्पा सहयोगी सहित 127 जना खटिएका थिए। विभिन्न पूर्व तैनाथी तालिमहरू आरोहीहरूलाई सहयोग पुर्याउनका निमित्त सञ्चालन गरे पश्चात 1 हप्ताको लागि लजिस्टिक निर्माणको कार्य गरिएको थियो। गत सालहरूमा अगाडि टाँगेको रोपहरू पनि अलिक टाढा देखिन्थ्यो, किनकि ग्लेसियर मुभमेन्ट हुँदाखेरि त्यो आइसमै जमेको अवस्थामा देखिन्थ्यो र त्यो गएर झिक्न अलिक शेर्पाहरूलाई पनि जोखिम हुन्छ। पहाडै फुटाल्नु पर्ने हुन्छ आइसको। एउटा रोपको लागि त्यो फुटाल्न उनीहरूलाई जोखिम हुन्छ, बढी खर्च लाग्ने, थकावट हुने हुन्छ। त्यसैगरी उचाइमा हुन सक्ने चिकित्सा सम्बन्धी सम्भावित समस्याहरूको सामना गर्न नेपाली सेनाका चिकित्सकहरूलाई हिमालय उद्धार सङ्घका चिकित्सकहरूद्वारा विशेष तालिम प्रदान गरिएको थियो। कुनै पनि कुरा तपाईँ हाइटमा गइसकेपछि यु कान्ट क्यारी अ हेभी लोड क्यारी गर्न एकदम गाह्रो हुन्छ। जस्तो स्ट्रेचरै एकदम हेभी हुन जान्छ, हाम्रो आफ्नै ह्यान्ड जुन ब्याकप्याक हुन्छ त्यो नै हेभी हुन्छ, त्यसमा प्लस मेडिकल इक्विपमेन्ट्सहरू हामीले हेभी क्यारी गर्दा गाह्रो हुन्छ। सो हामीले चाहिँ शेर्पाहरूसँग पनि बसेर चाहिँ अलिकति यो रोप बास्केटहरू कसरी बनाउने, जुन चाहिँ हामीले रोपहरू क्यारी गर्नुपर्ने कुराहरूमा चाहिँ कसरी इम्प्रोभाइज गरेर चाहिँ मेडिकली युज गर्ने कुराहरू पनि अलिअलि सिक्यौँ। यो सबै नलेजहरू हुन पनि एकदमै इम्पोर्टेन्ट छ, बाहेक मेडिकल नलेज र प्लस माउन्टेनियरिङमा चाहिँ कस्तो डिजिज हुन्छ
जस्तो अब सामान्य रुगाखोकी लागेर टाउको दुख्नु र हाइटमा गइसकेपछि टाउको दुखाइको फरक हुन्छ। किन हाइटमा गएर टाउको दुखिसकेपछि उनीहरूलाई बान्ता हुने त्यो डिफ्रेन्स गर्न पनि सिक्नु चाहिँ एकदमै इम्पोर्टेन्ट थियो। सगरमाथा, लोत्से र पुमोरीबाट 37 जनाको टोलीले 12 टन फोहोर सङ्कलन गर्न सफल भएका छन्। क्याम्प 2 बाट कलेक्ट भएर आएको गार्बेजलाई चाहिँ तल बेस क्याम्पमा रिप्याकिङ गर्ने क्रममा सबै सामानहरू खनाउँदाखेरि ह्युमन रिमेन स्केलेटल कहिलेको हो थाहा भएन, एउटा हातको पन्जा र एउटा बायाँ पाखुराको हड्डी त्यो फेला पारेर हामीले आवश्यक कारबाहीको लागि भनेर फेरि लुक्ला पठायौँ। डेड बडी रिकभर गर्ने हामीले टिमै छुट्टै बनाएको थियौँ र त्यो टिमले चाहिँ गएर क्याम्प 4 बाट झन्डै 2 हप्ता अगाडि नै लिएर आयौँ। तर क्याम्प 4 बाट ल्याउँदै बाटोमा वेदर बिग्रेर फेरि क्याम्प 3 मा छोड्नु पर्यो, जुन हाम्रो टार्गेट क्याम्प 2 सम्म पहिला लिएर आउने थियो। फेरि वेदर राम्रो भए पश्चात मात्र फेरि त्यसलाई क्याम्प 2 ल्याएर राख्यौँ। त्यसैगरी 5-5 टन लक्षित मकालु, आमादबलम र धौलागिरीमा खटिएका 25-25 जनाको टोलीले क्रमशः 6 टन, 3 टन र 5 टन फोहोर सङ्कलन गर्न सफल भई सम्पूर्ण अभियानबाट जम्मा 27 टन फोहोर सङ्कलन भएको छ। बेस क्याम्पमा हामीले 2वटा पुरानो सप जुन अस्थिपञ्जरको रूपमा थियो त्यसको कपडा अस्थिपञ्जर सहित 2वटा ल्याएर बेनी स्थित प्रहरी कार्यालयमा बुझाउने कार्य गरियो। यस सफा अभियानको दौरानमा मेन भनेको बायोडिग्रेडेबल र नन बायोडिग्रेडेबल भन्ने हामीलाई दुई क्याटेगोरी थियो, जसमा बायोडिग्रेडेबलमा जल्ने, सड्ने, कुहिने फोहोरहरू थिए। त्यस फोहोर अन्तर्गत चाहिँ अब खानेकुराहरू बढी मात्रामा हामीले सङ्कलन गरेका थियौँ भनेदेखि केही मात्रामा जल्ने फोहोरहरू माइनर कागजहरू पनि जलिरहेको थियो। मकालु हिमालको सेरोफेरोमा, बेस क्याम्प प्लस हाई क्याम्पको सेरोफेरोमा भने गत वर्षहरूमा नै केही संस्थाहरूले फोहोरहरू जलाइसकेको अवस्था थियो। उक्त अभियानबाट 2505 केजी बायोडिग्रेडेबल तथा 25,166 केजी नन बायोडिग्रेडेबल आफ्नो बेस क्याम्पमा छुट्याए पश्चात सङ्कलित भएका फोहोरहरू सगरमाथा इलाकाको नाम्चे, मकालु बरुडको नोम र धौलागिरी क्षेत्रको ताकामा हवाई सेवा र मोटर साधनबाट हुँदै काठमाडौँसम्म ल्याइएको थियो। हिमालको फोहोरहरू व्यवस्थापन गर्न जति हामीले काठमाडौँ बसेर जति कुरा गर्न सजिलो हुन्छ, यहाँ आएर हामीले मैदानमा आएर चाहिँ कलेक्सन जुन सङ्कलन गर्न तथा त्यसलाई चाहिँ जुन ठाउँमा सङ्कलन गर्छ त्यो ठाउँदेखि व्यवस्थित ठाउँसम्म लानलाई धेरै गाह्रो छ। किनकि मान्छेले हेर्दा अब हिमालमा कति सजिलो होला भन्ने एउटा तरिकाले सोच्छ, तर सोचे जस्तो तरिकाको सजिलो छैन व्यवस्थापन गर्नलाई, कलेक्सन गर्नलाई। हिमालहरूबाट सङ्कलन गरिएका बायोडिग्रेडेबल फोहोर स्थानीय निकायलाई तथा नन बायोडिग्रेडेबल फोहोरहरूलाई रिसाइक्लिङ पार्टनर अग्नि भेन्चर्सलाई हस्तान्तरण गरिएको थियो। सगरमाथा, लोत्से, मकालु, धौलागिरी, पुमोरी र आमादबलम गरी विभिन्न 6वटा हिमालहरूको सफाई गर्ने उद्देश्यका साथ गत चैत्र 31 गतेबाट ज्येष्ठ 15 गतेसम्म सञ्चालित सफा हिमाल अभियान 2021 कार्यक्रम यही ज्येष्ठ 22 गते प्रबन्ध रथी उपरथी श्री गोकुल भण्डारीको प्रमुख आतिथ्यतामा जङ्गी अड्डामा आयोजित एक समारोहका बीच भर्चुअल माध्यमबाट सफलतापूर्वक समापन भएको थियो। हाम्रो यो हिमाल भनेको हाम्रो एउटा शान हो, त्यसले गर्दा यसलाई बचाइराखौँ हाम्रो नेक्स्ट जेनेरेसनको लागि। र अहिले अब विशेष गरेर यो ग्लोबल वार्मिङले गर्दाखेरि धेरै चिजहरू भइरहेको छ। अब भनौँ न ग्लासियरहरू मेल्टिङदेखि लिएर विभिन्न चिजहरू भइरहेको छ, तपाईँको एभलेन्चहरू आउने विभिन्न कुराहरू भइरहेको छ। त्यसले गर्दाखेरि हामीले यसलाई हिमाललाई जति सक्दो सफा राखौँ र भनौँ न केही गरी तपाईँले सक्नुहुन्छ, तपाईँले हिमालमा देखेको फोहोरहरूलाई सङ्कलन गरेर ल्याउँ र एउटा सबैलाई एउटा पोजिटिभ एउटा सन्देश दिउँ कि हिमाललाई हामी जोगाइराखौँ र यसलाई सफा राखौँ। प्रकृति र पर्यावरणको संरक्षण तथा जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गर्ने उद्देश्यले विश्वको सर्वोच्च शिखर सगरमाथा सहित अन्य 5 हिमालहरू लोत्से, मकालु, धौलागिरी, पुमोरी र आमादबलमको सफाई गरी नेपाली सेना र सम्बद्ध सङ्घ संस्थाले अतुलनीय योगदान पुर्याएका छन्।
हिमालहरूबाट फोहोर सङ्कलन गरी भविष्यका पुस्ताहरूको लागि हिमालयको हुबहु अवस्था बचाउने यस प्रयासलाई निरन्तरता दिने कार्य हामी सबै आम नेपाली तथा पर्वतारोहीहरूको कर्तव्य हो। हामी नरहे पनि हाम्रो गर्व सधैँ बाँचिरहोस् भन्ने भाव राखी यी हिम श्रृङ्खलाहरूको संरक्षण गर्नु हाम्रो परम कर्तव्य हो र यसलाई हामीले नै निरन्तरता दिनुपर्दछ। नेपाल सरकारबाट निर्धारित पर्वतारोहण सम्बन्धी गर्न हुने र गर्न नहुने नियमहरूलाई हरेक पर्वतारोही तथा सम्बद्ध पर्यटन व्यवसायीहरूले अनुशासित भई अक्षरश पालना गरी व्यवहारमा उतार्नु नितान्त जरुरी छ। फोहोर गर्दै नगर्ने र गरिएको फोहोर पनि सोही टोलीले अनिवार्य फिर्ता ल्याउने प्रावधान हुनुपर्दछ। नेपाल सरकारको यो सफा हिमाल अभियान नेपाली सेनाले अगुवाई गर्दै विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूको सहकार्यमा भएको कठोर, जोखिमपूर्ण र साहसिक ऐतिहासिक कार्यमा प्रतिकूल मौसम र कोभिड-19 को विश्वव्यापी महामारीकै अवस्थालाई प्रतिकार गरी सञ्चालन गरिएको थियो। प्रकृतिको यो अनुपम एवं अमूल्य वरदानलाई प्रदूषित हुन नदिई सुरक्षित, स्वच्छ र सफा प्राकृतिक रूपमा नै बचाइराखी आउने पुस्तालाई सुम्पने तथा विश्व वातावरणीय प्रदूषणले हिम श्रृङ्खला पग्लने जस्तो घातक अवस्थाको सृजना हुनबाट रोक्न सक्ने यो महान कार्यमा नेपाली सेनाले सुनौलो योगदान पुर्याउने अवसर पाएको छ। भविष्यमा पनि यस्ता अतुलनीय ऐतिहासिक कार्यमा निरन्तर लागिरहने प्रण गर्दछ।